तो पुरुषलाई देखेपछि सज्जन व्यक्तिहरूले सूर्यनारायणको दर्शन गर्नुपर्दछ। हे मामती, यस प्रकारको पुरुषसँगै स्पर्श भएमा अर्थात् त्यसलाई छोइएमा लगाएको कपडासहित स्नान गरिसकेपछि शुद्धि हुन्छ। तर त्यस पातकीको कुनै उपायबाट पनि शुद्धि हुन सक्दैन, अर्थात् त्यो सधैँ अशुद्ध हुन्छ। यस पृथ्वीमा जसका घरमा देवताहरू, पितृहरू र भूतहरू पूजा नगरेका कारणले गर्दा निश्वास छाडेर अन्यत्र जान्छन्, यो संसारमा त्योभन्दा ठुलो पापीहरू कोही पनि हुने छैन। यस किसिमका पुरुषसँगै एउटै घर, एउटै आसन अथवा एउटै बिछोना वा एउटै कपडाका माध्यमद्वारा पनि सम्पर्क कायम गर्नु हुँदैन। जुन पुरुषमाथि बताएको अनुसारको पातकीसँगै 1 वर्षसम्म मिठासुक वचन बोल्दछ, कुशलताको प्रश्न गर्दछ अथवा एउटै स्थानमा बस्दछ, त्यो पनि उसैकै समान पातकी हुन्छ, अर्थात् ऊ जस्तै हुन्छ। जुन पुरुषले यस किसिमको पातकीका घरमा भोजन गर्दछ अथवा ऊसँगै एउटै आसनमा बस्दछ वा एउटै शय्यामा शयन गर्दछ, त्यो त्यसै समयमा उसैकै समान हुन्छ, अर्थात् त्यो पनि पातकी नै हुन्छ। जुन मनुष्यले देवता, पितृहरू, भूतवर्ग र अतिथिको पूजा नगरी स्वयं भोजन गर्दछ, त्यसले केवल पापरको मात्र भोजन गर्दछ, त्यसको कुनै पनि अवस्थामा उद्धार हुन सक्दैन। जुन ब्राह्मणादि वर्णको पुरुषले आफ्नो स्वधर्मको त्याग गरेर अन्य धर्महरू अनुसारको आचरण गर्न थाल्दछ, त्यसलाई नगन भनिन्छ। हे मैत्री, एउटै घरमा यदि चारै वर्णको सम्मिश्रण भएको छ, अर्थात् जुन घरमा चारै वर्णका मनुष्यहरू मिलेर बसेका छन्, त्यस घरमा बस्नाले आफूमा भएको साधुवर्ती अर्थात् साधुभावको विनाश हुन्छ। जुन पुरुषले ऋषि, देवता, पितृहरू, भूत एवं अतिथि यो सबैको पूजा गर्नुभन्दा पहिले स्वयं भोजन गर्दछ, त्यस पुरुषसँगै मिठासपूर्ण चर्चा परिचर्चा अर्थात् बातचित गर्दा पनि मनुष्य नरकमा पर्दछ। यी सबै कारणहरूले गर्दा विद्वान पुरुषले वेदको परित्याग गरेका कारणले दोष लागेका यी सम्पूर्ण नगन व्यक्तिहरूसँगै कुराकानी अथवा संसर्ग गर्नु हुँदैन। श्रद्धावान पुरुषको श्राद्ध गर्दाका समयमा यदि माथि बताइए अनुसारका नगन व्यक्तिमा दृष्टि पर्यो भने श्राद्धकर्ताद्वारा गरिएको त्यस श्राद्धबाट देवता अथवा पितृहरू तृप्त हुन सक्दैनन्। उदाहरणका रूपमा सुनिए अनुसार प्राचीन कालमा यस पृथ्वीमा सद्धनुका नामले प्रख्यात भएका एउटा राजा थिए र सेवा नाम भएकी अत्यन्त धर्मपरायण उनकी पत्नी थिइन्। ती सेवा पतिव्रता, धर्मात्मा, सत्य, शुद्ध, दयावती, विनयशील, नीतिशालिनी एवं सम्पूर्ण लक्षणहरूबाट सम्पन्न भएकी थिइन्। ती राजाले सेवाका साथै परम समाधिका माध्यमद्वारा सर्वव्यापक देवादिदेव भगवान जनार्दनको अत्यन्त एकाग्रता र श्रद्धापूर्वक आराधना गरे। राजा प्रत्येक दिन अत्यन्त एकाग्रतापूर्वक एवं भक्तिपूर्वक होम, जप, दान, उपवास तथा पूजा आदि का माध्यम द्वारा भगवान श्री जनार्दन को आराधना गर्दथे। उनका मनमा अन्य वस्तु को कल्पना समय हुँदैन थियो। ये द्विज एक दिन कार्तिक पूर्णिमा को उपवास सकिएपछि ती दुई पति एवं पत्नीले भागीरथी गंगामा स्नान गरिसकेर पानीबाट आउँदै गरेको बेलामा एक पाखण्डी अर्थात् वेदहरूद्वारा निर्धारण गरेको सनातन धर्म न मान्ने पाखण्डीलाई आफ्नो अगाडि देखे। यी ब्राह्मण ती महात्मा राजाका धनुर्वेदाचार्यका मित्र थिए। त्यस कारण राजाले आफ्ना वेदाचार्यको गौरवलाई ध्यानमा राखेर त्यस पाखण्डीसँगै कुराकानी गरे। तर राजाकी पतिव्रता व्रत सम्पन्न एवं सत्यवती पत्नी सेवाले त्यसको कुनै आदर गरिनन् तथा मैं उपवास गरिरहेकी छु यस्तो विचार गरेर रानीले त्यस पाखण्डीलाई देखिसकेपछि भगवान श्री सूर्यको दर्शन गरिन्। हे ब्राह्मण श्रेष्ठ, यसपछि ती राजा दम्पतिले घरमा आएर विधि विधान अनुसार भगवान श्री विष्णुको पूजा आराधना आदि कर्म सम्पन्न गरे। केही समय पश्चात ती अत्यन्त पराक्रमी एवं शत्रु विजेता राजाको स्वाभाविक मृत्यु भयो। त्यसपछि रानी शिवा पनि आफ्ना पति राजा सद्धनुसँगै
સતી ગઈ. રાજા સદધનુલે ઉપવાસમાં રહેતા અવસ્થામાં પાખંડી સંગે ખુરાકાની गरेकाથી यस कारण त्यस पापको प्रभावले गर्दा उनले कुकुरको योनिमा जन्म लिनु पर्यो. रानीले पूर्व जन्मको कुरा सम्झने शक्तिसहित सम्पूर्ण ज्ञानहरूबाटै एवं सबै लक्षणहरूबाटै सम्पन्न भएर सुन्दर कन्याका रूपमा काशीराजकी पुत्री भएर जन्म लिइन्. त्यसपछि काशीराजले कुनै योग्य वरसँगै आफ्नी कन्याको विवाह गरिदिने मनसाय व्यक्त गरे. तर कन्याले विवाहलाई अस्वीकार गरेपछि विवाह गरिदिने विचार परित्याग गरिदिए. त्यसपछि काशीराज कन्याका रूपमा उत्पन्न भएकी सेव्याले दिव्य चक्षुद्वारा हेर्दा आफ्नो पतिले कुकुरको योनिमा जन्म लिएर विदिशा नाम भएको नगरमा निवास गरेको देखिन्. कुकुरको योनिमा जन्म लिएका आफ्ना धर्मात्मा पतिलाई देखेपछि ती अत्यन्त सुन्दरी काशीराज कन्याले उनलाई सत्कारपूर्वक अत्यन्त स्वादिष्ट एवं उत्तम भोजन गराइन्. कुकुरको स्वरूप लिएका उनका पतिले पनि त्यही सेवाद्वारा दिएको उत्तम मिष्टान्नयुक्त भोजन पाएर आफ्नो अर्थात् कुकुरको जात अनुसार अत्यन्त चापलुसी प्रदर्शन गर्ने थाले. आफ्ना पतिको चापलुसीपन प्रदर्शनबाट काशीराज कन्या अत्यन्त लज्जित भइन् रे कुकुरको योनिमा उत्पन्न भएका आफ्ना पतिलाई प्रणाम गरेर भनिन्. पत्नीले भनिन्, हे महाराज, हजुरले आफ्ना गुरुको मित्र सम्झिएर सत्कारपूर्वक पाखण्डीसँगै जुन मिठासयुक्त कुराकानी गर्नुभयो त्यसैको फलस्वरूप कुकुरको योनिमा जन्म लिएर यस प्रकारको चापलुसीपन देखाइरहनु भएको छ. हे प्रभु, हजुरले अत्यन्त पवित्र तीर्थमा स्नान गरिसकेपछि पाखण्डीसँगै कुराकानी गरेको हुनाले यो निन्दनीय योनिमा जन्म लिनु परेको कुरा स्मरण गर्नुभएको छ कि छैन? पराशरजीले भन्नुभयो, जब काशीराज पुत्रीले यस प्रकार विगतलाई स्मरण गराइन् त्यसपछि कुकुरले आफ्नो पूर्व जन्मका विषयमा धेरै समय विचार गर्यो. अन्तमा अत्यन्त छुतो भएको अनुभव गर्यो. त्यसपश्चात त्यो कुकुरले अत्यन्त दुखी हृदय बनाएर त्यस नगरलाई परित्याग गरिदियो रे पर्वतहरूको चुचुरोमा घुमिरहेका अवस्थामा मरुभूमिमा खसेपछि कुकुरको योनिको प्राण त्याग गरेर स्यालको योनिमा जन्म लियो. फेरि अर्को वर्षमा सेवाले आफ्नो पतिको अवस्थाका विषयमा जान्नका लागि दिव्य चक्षुद्वारा हेर्दा उनले पतिले स्यालको योनिमा जन्म लिएको देखेपछि उनलाई हेर्ने चाहनाले कोलाल पर्वतमा गइन्. अत्यन्त सुन्दर अनुहार भएकी ती राजकुमारीले त्यहाँ अर्थात् कोलाल पर्वतमा स्यालका योनिमा जन्म लिएका आफ्ना पतिलाई देखेर भनिन्. पत्नीले भनिन्, हे राजेन्द्र, हजुर कुकुरको योनिमा अवस्थित रहेका समयमा पाखण्डीसँगको वार्तालाप विषयक जुन मैले पूर्व जन्मको कुरा बताएकी थिएँ के हजुरलाई त्यसको स्मरण रहेको छ? पराशरजीले भन्नुभयो, परम सत्यनिष्ठ राजा सदधनुले आफ्नी पत्नीका यस किसिमका कुरा सुनिसकेपछि रे त्यसलाई सम्झिएर निराहार बसेर त्यसै भनमा आफ्नो स्यालको योनिबाट प्राप्त भएको शरीर परित्याग गरिदिए. त्यसपछि राजा सदधनुले मासाको योनिमा जन्म लिए. त्यस समयमा पनि निर्दोष काशीराज पुत्रीले त्यस निर्जन वनमा गएर मासो रूपी आफ्ना पतिलाई पूर्वजनको वृत्तान्त स्मरण गराइन्. पत्नीले भनिन्, हे धर्मात्मा, तपाईँ मासो नभएर राजा सदधनु हुनुहुन्छ. तपाईँले सबैभन्दा पहिले कुकुर त्यसपछि स्यालका योनिमा जन्म लिनुभयो. तपाईँले यस समयमा मासोको योनिमा जन्म लिनुभएको छ, तर वास्तवमा तपाईँ राजा नै हुनुहुन्छ. पराशरजीले भन्नुभयो, काशीराज कन्याले यो सम्पूर्ण वृत्तान्त स्मरण गराइदिइन्. त्यसपछि राजा सदधनुले मासोको शरीरलाई त्याग गरेर फेरि गिद्धको शरीर धारण गरी. त्यस समयमा निर्दोष राजकुमारीले गिद्धका नजिकमा सम्पूर्ण पूर्व जन्मको कुरा स्मरण गराउँदै भनिन्, हे राजेन्द्र, तपाईँले गिद्धको जस्तो व्यवहार गरिरहनु भएको छ, तर तपाईँ गिद्ध अवश्य होइन. तपाईँ को हुनुहुन्छ?
त्यो स्मरण गर्नुहोस्, पाखण्डी सँगै कुराकानी गरेका कारणले तपाईँ गिद्ध हुनुभएको हो। यसपछि राजा सद्धनुले गिद्ध शरीरको परित्याग गरेर काग योनिमा जन्म लिए। पातलो शरीर भएकी काशी राजपुत्रीले योग बलद्वारा आफ्ना पतिलाई कागका शरीरमा रहेको देखेर भनिन्। पत्नीले भनिन्, हे प्रभु, पूर्व समयमा राजा भएका अवस्थामा सम्पूर्ण राजाहरूले जसलाई विभिन्न किसिमका वस्त्रहरू उपहार चढाउँथे, त्यही हजुर यस समयमा काग भएर अर्काले चढाएको बलिको भोजन गर्ने भन्नुभएको छ। पराशरजीले भन्नुभयो, काग जन्ममा आफ्नो पत्नीद्वारा यस किसिमले स्मरण गराएपछि सद्धनुले प्राण त्याग गरेर फेरि मयूरको शरीरमा अर्थात् मयूर योनिमा जन्म लिए। त्यसपछि काशी राजपुत्रीले आफ्नो पतिले मयूर शरीरमा जन्म लिएको देखेपछि निरन्तर मयूरका लागि भोजन योग्य अत्यन्त उत्तम पदार्थहरू लिएर तृप्त अर्थात् सन्तोष गराउँदै सेवा गर्न थालिन्। त्यसपछि जब राजा जनकले अश्वमेध यज्ञको आयोजना गरे, त्यस यज्ञमा यज्ञ सकिएपछि गरिने स्नानका समयमा त्यस मयूरलाई पनि स्नान गराई। त्यस समयमा अत्यन्त सुन्दरी काशीराज कन्याले पनि स्वयं स्नान गरेर राजाले कस्ता किसिमले कुकुर, स्याल आदि योनिहरूमा जन्म लिएका थिए त्यो सम्पूर्ण वृत्तान्त उनलाई स्मरण गराइन्। मयूरका स्वरूपमा उत्पन्न भएका राजाले पनि आफ्ना पूर्व जन्महरूको सम्पूर्ण वृत्तान्त सुनिसकेपछि त्यो मयूरको शरीर त्याग गरिदिए तथा तिनै महात्मा राजा जनकको पुत्रका रूपमा जन्म लिए। त्यसपछि ती अत्यन्त सुन्दरी काशीराज कन्याले आफ्ना पितासँगै विवाहको आयोजना गर्ने अनुरोध गरिन्। उनको चाहनाअनुसार राजाले पनि स्वयंवर कार्यक्रमको आयोजना गरी। जुन समयमा राजकुमारीको विवाहका निम्ति स्वयंवर सभा भइरहेको थियो, त्यस समयमा राजकुमारीले आफ्ना पूर्व जन्मका पति राजा सद्धनु पनि स्वयंवर सभामा आएको देखेर उनलाई आफ्नो पतिका रूपमा वर्ण अर्थात् स्वीकार गरिन्। राजा जनकका पुत्रले पनि काशीराजकी कन्याका साथमा विभिन्न किसिमका आनन्दमय भोगहरूको भोग गर्दै समय बिताउन थाले तथा आफ्ना पिताको मृत्यु भइसकेपछि मिथिला प्रान्त अर्थात् जनकपुरमा उनले राज्य गरे। त्यसपछि उनले विभिन्न किसिमका यज्ञहरूको अनुष्ठान गरे। याचक अर्थात् माग्नेहरूलाई धेरै धन सम्पत्ति दिएर सन्तानहरू उत्पन्न गराए एवं शत्रुहरूसँगै अनेकौं युद्धहरू पनि गरे। यस प्रकार ती न्यायप्रेमी राजाले राज्यको भोग तथा पृथ्वीको न्यायानुकूल पालन पोषण गर्दै धर्मयुद्धमा आफ्नो शरीर परित्याग गरिदिए। त्यसपछि ती सुलोचना सती राजकन्या पनि अत्यन्त आदरपूर्वक पूर्व जन्मका जसरी नै विधिपूर्वक चितामा आत्मदाह गरेर आफ्ना मर्द पतिसँगै सती गइन्। यसपछि राजाले ती राजकुमारीका साथ इन्द्रलोकलाई पार गर्दै सम्पूर्ण मनोकामना पूर्ण गराइदिने अक्षय लोक प्राप्त गरे। हे ब्राह्मण श्रेष्ठ, यस प्रकार उनले अत्यन्त शुद्ध भएर अतुलनीय स्वर्ग दाम्पत्य सुख एवं पूर्व जन्महरूमा उपार्जन गरिएका सम्पूर्ण पुण्यहरूको फल भोग गरे। हे ब्राह्मण, मैले तिम्रो अनुरोध अनुसार यो पाखण्डी अर्थात् नगनसँग मधुर वचनमा कुराकानी रे अश्वमेध यज्ञको अन्तमा गरिने स्नानको महात्म्यको विषयमा वर्णन गरिदिए। यस कारण पाखण्डी पापाचारीसँगै कुराकानी रे त्यसको स्पर्शलाई पनि पूर्ण रूपमा निषेध गरिएको छ। विशेष गरेर कुनै नित्य नैमित्तिक कर्महरू गर्दाका समयमा रे यज्ञादि कर्मका लागि दीक्षित भइसकेपछि पाखण्डीहरूको संसर्गलाई पूर्ण रूपमा परित्याग गर्ने अत्यन्त आवश्यक हुन्छ। जसका घरमा 1 महिना समय नित्य कर्म एवं वैश्वदेव कर्मको अनुष्ठान भएको हुँदैन, त्यसलाई देखेपछि बुद्धिमान मनुष्यले आफ्नो शुद्धिका लागि भगवान श्री सूर्यनारायणको दर्शन अनिवार्य रूपमा गर्नुपर्दछ। त्यसरी नै जसले वेद त्रयीको पूर्ण रूपमा परित्याग गरिदिएको छ तथा जसले पाखण्डीहरूका घरको अन्नको भोजन गरेको छ तथा जसले वैदिक मतको विरोध गर्दछ, ती पापात्माहरूलाई देखेपछि भगवान श्री सूर्यको दर्शन गर्ने अत्यन्त आवश्यक हुन्छ। यी अत्यन्त दुराचारी पाखण्डीहरूसँगै
કુરાકાની કરવું, સંપર્ક રાખવું, એવટી આસનમાં બસવું એ સભે કાર્ય કરતા महापाप लागते छे। यस कारण ये सभी कुराहर को पूर्ण रूप में परित्याग करना पड़ता है। पाखंडी शास्त्र द्वारा निषेध करिए को कार्य करनी, लुकी छिपी पाप में कर्म करनी, मूर्ख स्वार्थी पकोलाले मासा समाते जी धोखा दिए काम सफल पाड़ने मौका हेरनी ई संपूर्ण मनुष्य लाई वचन ले मात्र पनि सत्कार गर्नु हुँदैन। संपर्क गर्ने कुरा त धेरै परे यी पापीहरूसँगै एउटै आसनमा बस्न पनि दोषदायक हुन्छ। यस कारण यस किसिमका व्यक्तिहरूलाई टाढीबाटै परित्याग गरिदिनु पर्दछ। यस प्रकार मैले तिमीलाई नगन पुरुषका विषयमा वर्णन गरिदिएँ, जसलाई हेर्नाले मात्र पनि सात कर्मको फल नष्ट हुन्छ तथा तिनीहरूसँगै कुराकानी गर्नाले मनुष्यको एक दिनको पुण्य समाप्त हुन्छ। यस किसिमका पापीहरूलाई नै पाखण्डी भनिन्छ। बुद्धिमान पुरुषले यस प्रकारका व्यक्तिहरूसँगै कुराकानी गर्नु हुँदैन। यिनीहरूसँगै कुराकानी मात्र गर्नाले मनुष्यको एक दिनको पुण्य समाप्त हुन्छ, जसले बिना कारण जटा पाल्दछ अथवा बिना कारण मुण्डन गर्दछ, जसले अतिथि देवताको पूजा नगरी भोजन गर्दछ, सम्पूर्ण शौचादि क्रियाविहीन तथा तर्पण एवं पिण्डदान आदिबाट पनि बहिष्कृत छ। ती सम्पूर्ण व्यक्तिहरूसँगै कुराकानी गर्नाले पनि मनुष्य अत्यन्त भयानक नरकमा पर्दछ। श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री इष्ट देवता चरण कमलभ्यो नमः। श्री विष्णु महापुराण चौथो अंश पहलो अध्याय। पुरुरुआ को जन्म तथा बलराम संग रेवती को विवाह। मैत्रेयले भनी, हे भगवान, पूर्ण रूप में सत्कर्महरूमा लागेका सज्जन पुरुषहरूद्वारा जुन नित्य नैमित्तिक क्रियाहरू गर्नु पर्दछ त्यसका विषयमा तपाईले सविस्तार वर्णन गरिदिनु भयो। हे गुरुवर, तपाईले वर्ण धर्म एवं आश्रम धर्मका विषयमा पनि सविस्तार वर्णन गरिदिनु भयो। अब मैं संपूर्ण राजवंशहरूका विषयमा सुन्न चाहन्छु। कृपया त्यसका सम्बन्धमा वर्णन गरिदिनुहोस्। पराशरजीले भन्नुभयो, हे मैत्रेय, अन्यको किसिमका यज्ञहरू गर्ने शूरवीर राजाहरू उत्पन्न भएरे जुन वंशलाई सुशोभायमान गराएका छन्, यस समयमा त्यही मनुवंशको विषयमा ध्यानपूर्वक सुन। यस मानव वंशको आदि पुरुष ब्रह्माजी हुनुहुन्छ। जुन व्यक्तिले प्रत्येक दिन आदि पुरुष ब्रह्माजीबाट आरम्भ गरेर सम्पूर्ण मानव वंशको स्मरण गर्दछ, त्यसका वंशको भविष्यमा कहिले पनि विनाश हुँदैन। हे मैत्रेय, यसै कारणले गर्दा अनेकौं किसिमका पापहरूको विनाश गराइदिने समर्थ यस मनुवंशका विषयमा ध्यानपूर्वक सुन। त्यस वंशको वास्तविक स्वरूप यस किसिमको रहेको छ। प्राचीन कालमा यो संसारको सृष्टि हुनुभन्दा पहिले भगवान श्री विष्णुमै परब्रह्मको मूर्ति स्वरूप सम्पूर्ण जगतको कारण स्वरूप ऋग यजु एवं साममय हिरण्यगर्भ भगवान ब्रह्माजी ब्रह्माण्डबाट सबैभन्दा पहिले उत्पन्न हुनुभयो। ब्रह्माजीको दाहिने अंगुष्ठ अर्थात बोडीवालाबाट दक्ष प्रजापति उत्पन्न भई। दक्ष प्रजापति की अदिति नाम भएकी एक कन्या उत्पन्न भइन्। तिनी अदिति का पुत्र सूर्य तथा सूर्य का पुत्र मनु भई। मनु का इक्ष्वाकु, मृग, ग्रष्ट, सरियाती, नरिशंत, प्रासु, नाभाग, नैदिष्ट, करुष, रे, वृषद्र नाम भएका 10 पुत्रहरू भई। मनुले पुत्र उत्पन्न हुनुभन्दा पहिले चित्रावरुण नाम भएका 2 देवताहरूलाई प्रसन्न गराउनका लागि एउटा यज्ञ आरम्भ गरी। तर मनुकी पत्नीको प्रार्थनाका अनुसार होताहरूले कन्या प्राप्तिका संकल्प गरेर हवन गरिदिए। यस कारण यस वैकल्पिक यज्ञमा इला नाम भएको कन्या उत्पन्न भइन्। हे मैत्रेय, मित्रवरुणको कृपाका प्रभावले गर्दा ती इला नाम भएकी कन्या सुद्युम्न नाम भएका पुत्रका रूपमा परिणित भई। त्यसपछि
पछी शिवजी रिसाई का कारण ती सुद्युम्न फेरी स्त्री भयरे चंद्र का पुत्र बुद्ध को आश्रम का आसपास में घूमने थालीन बुद्धले तस स्त्री का मुँह में पर्दे वो संगे प्रेम पूर्वक समागम करे रे पुरुरवर नाम भय का एक पुत्र उत्पन्न कराई अर्थात जन्माई। पुत्र को जन्म भई सके पछी अमित तेजस्वी शिरुले सुद्युम्न को पुरुष तत्व प्राप्ति का लागी ऋग्मय यजुर्मय साममय अथर्ववेदमय सर्वमय एवं मनोमय ज्ञानमय रे परमार्थ अर्थात परमार्थ रूप बाटे किंचिन्मय भगवान यज्ञ पुरुष शिव को आराधना आरंभ करी। ये आराधना करिए पछी भगवान का कृपाले करदा इला फेरी पुरुष रूप सुद्युम्न बहन ती सुद्युम्न का 3 पुत्र जन्मी ती पुत्र को नाम उत्कल गए रे विनत रे को थी। पहली स्त्री भयरे उत्पन्न भय का कारणले गर्दा सुद्युम्नलाई राज्य को अधिकार प्राप्त भयने तरे महर्षि वशिष्ठले भनिसकेपछि उनका पिताले सुद्युम्नलाई प्रतिष्ठान नाम भएको नगर दिए। सुद्युम्नले त्यो आफूलाई प्राप्त भएको नगर आफूले स्त्री रूपमा रहँदाका अवस्थामा उत्पन्न गराएका पुत्र पुरुरवरलाई दिए। मनु का प्रस्त्र नाम भएका पुत्रले आफ्ना गुरुको गायको हत्या गरेका हुनाले उनले शूद्रत्व प्राप्त गरे अर्थात् उनी शूद्र भई। करुषबाटे कारुष नाम भएका अत्यंत बलवान रे पराक्रमी क्षत्रिय उत्पन्न भई। निर्दिष्ट का नाभाग नाम भएका पुत्रले वैश्यत्व प्राप्त गरेका थिए अर्थात् उनी वैश्य भई। वैश्यत्व प्राप्त गर्नुभन्दा पहिले नाभाग का लंदन नाम भएका एक पुत्र उत्पन्न भएका थिए। उनका पुत्र उदार कीर्तिमान वत्सप्रीति भए। वत्सप्रीतिबाटे प्रांशु तथा प्रांशु का प्रजानी नाम भएका एकमात्र पुत्र उत्पन्न भएका थिए। उनका पुत्र खनित्र भए। खनित्र का पुत्र शुभ भए। उनका परम वीर अत्यंत बलशाली अभिवंश नाम भएका पुत्र उत्पन्न भए। अभिवंश का पुत्र विशंस भए। उनका पुत्र खनिनेत्र का पुत्र अभिभूति भए। उनका अत्यंत बलशाली रे पराक्रमी कर्दम नाम भएका पुत्र उत्पन्न भए। कर्दम बाटे अविक्षित नाम भएका पुत्र उत्पन्न भए तथा अविक्षित का अत्यंत बलशाली मरुत नाम भएका पुत्र उत्पन्न भए। वर्तमान अवस्थामा पनि मरुत का विषयमा यी 2 श्लोकहरुमा माध्यमद्वारा बताइने गरेको पाइन्छ अर्थात् उनको प्रशंसा गर्ने गरिन्छ। राजा मरुतले जस्ता प्रकारको यज्ञ गर्ने निर्णय गरेका थिए पृथ्वीमा त्यस किसिमको यज्ञ अन्यत्र कतै पनि भएको छैन। त्यस यज्ञमा सबै किसिमका यज्ञ गर्ने वस्तुहरू अर्थात् सामग्री स्वर्णमय रे अत्यंत सुन्दर थिए। त्यस यज्ञमा इन्द्र सोमरस बाटे रे सम्पूर्ण ब्राह्मणहरू दक्षिणा बाटे पूर्ण रूपमा सन्तोष भएका थिए। त्यस यज्ञमा मरुतहरूले अन्न पस्कन्थे तथा देवताहरूले त्यस कार्यमा सहयोगीको भूमिका निर्वाह गरेका थिए। ती चक्रवर्ती राजा मरुत का नरेशन नाम भएका पुत्र जन्मी तथा नरेशंत का दम का राज्यवर्धन नाम भएका पुत्र जन्मी। राज्यवर्धन का पुत्र रत्न का रूप में सुग्रति नाम भएका पुत्र जन्मी। सुग्रति का पुत्र रत्न का रूप में नर का पुत्र केवल का पुत्र रत्न का रूप में बंधुमान का पुत्र रत्न का रूप में वेगवान का पुत्र रत्न का रूप में बुद्ध का पुत्र रत्न का रूप में तरण बिंदु की पहली पुत्री का रूप में इलबिला नाम भएकी कन्या उत्पन्न भइन्। त्यस पश्चात तरण बिंदु को अलम्बुसा नाम भएकी अप्सरासँग प्रेम भयो। उनका पुत्र का रूप में अलम्बुसा का गर्भबाटे विशाल नाम भएका एक पुत्र जन्मी। यिनी विशालले वैशाली नाम भएको नगर अर्थात् बस्ती बसाई। विशाल का पुत्र रत्न का रूप में हेमचंद्र उत्पन्न भई। हेमचंद्र का पुत्र का रूप में सुचंद्र उत्पन्न भई। सुचंद्र का पुत्र रत्न का रूप में धूम्राक्ष उत्पन्न भई। कर्षवाश्व का पुत्र रत्न का रूप में सोमदत्त उत्पन्न भई। यिनी सोमदत्तले 10 अश्वमेघ यज्ञ गरेका थिए। सोमदत्त का पुत्र रत्न का रूप में जन्मेजय उत्पन्न भई। जन्मेजय का पुत्र रत्न का रूप में सुमति को जन्म भयो। यी सबै विशाल वंशीय राजाहरू भई।
तिनीहरूका विषयमा यसरी प्रशंसा गरिएको पाइन्छ। राजा तरणबिन्दुको प्रसादले गर्दा यी सम्पूर्ण विशालवंशी राजाहरू पूर्ण रूपमा दीर्घायु, महात्मा, अत्यन्त पराक्रमी र अत्यधिक धार्मिक प्रवृत्तिका भएका थिए। मनुका पुत्र रतन सरियातीकी सुकन्या नाम भएकी एक कन्या जन्मिएकी थिइन्। ती कन्याको च्यवन ऋषिसँगै विवाह भयो। सरियातीका अनर्थ नाम भएका एक अत्यन्त धार्मिक पुत्र जन्मिए। अनर्थका पुत्र रतनका रूपमा रेवत उत्पन्न भए। यिनै रेवत नाम भएको राजाले अनर्थ राज्यको उपभोग गर्दै कुशस्थली नाम भएको नगर अर्थात् बस्तीमा निवास गरी रेवतका पुत्र रतन रेवत कुकुजी नाम भएका अत्यन्त धर्मात्मा एक पुत्र थिए जो आफ्ना 6 भाइहरूमा सबैभन्दा जेठा थिए। उनकी रेवती नाम भएकी एक कन्या बहिन रेवती कुकुजी आफ्नी कन्याको विवाह कोसँग गर्ने भन्ने कुरामा दुविधामा रहेका थिए। त्यसैले यसका बारेमा भगवान ब्रह्माजीसँग सोध्ने मनसाय लिएर ब्रह्मलोकमा गए। त्यस समयमा ब्रह्मलोकमा हाहार हुहु नाम भएका 2 गन्धर्व तितान नाम भएको दिव्य गान्धर्वीय गीत गाइरहेका थिए। त्यस समयमा षड्ज अर्थात् सङ्गीतका 7 स्वर मध्ये पहिलो जसको उत्पत्ति भूलोकबाट भएको मानिन्छ। षड्ज स्वरले देवता तृप्त हुन्छन्। यसको वर्ण कमलको पात जस्तै हरियो छ। यो ब्राह्मण जातिको हो। मयूरले षड्ज स्वरले बोल्छ अर्थात् यसमा मयूरको जस्तो आवाज निस्कन्छ। यो कण्ठबाट निस्कन्छ। नाक, कण्ठ, तालु, छाती, जिब्रो र दाँतमा आश्रित हुने हुँदा यसलाई षड्ज भनिएको हो। यसलाई पहिले अग्निले गाएका हुन्। प्रथम षड्ज स्वरको ठाउँ निधार हो र साइली ओलामा षड्ज स्वरको स्थिति रहन्छ। यसको आवाज सङ्केत यस्तो हुन्छ। यसमा तलमाथि कुनै चिन्ह रहँदैन र कहिले पनि यसको रूपमा परिवर्तन हुँदैन। यस कारण कुनै पनि स्वरलाई षड्ज स्वर भन्न सकिन्छ। सप्तकको षड्ज स्वरको माथि एक थोप्लो हुन्छ जसको सा जस्तो उच्चार हुने गर्छ। मध्यम अर्थात् सङ्गीतका 7 स्वर मध्येको चौथो स्वर यसको उत्पत्ति भूरलोकबाट भएको मानिन्छ। मध्यम स्वरले गन्धर्व तृप्त हुन्छन्। यसको वर्ण कुन्द पुष्पजी सेतो छ। यसको जात ब्राह्मण हो। मध्यम स्वरले न्याउली चरोबास छ। यो हृदयबाट प्रकट हुन्छ। नाभिबाट उठेको वायु उरु तथा हृदयमा टक्राएर नाभिमा आई मध्यवर्ती हुन्छ। यसैले यहाँबाट निस्किएको स्वरलाई मध्यम स्वर भनिन्छ। यसको स्वरगान विष्णुद्वारा सुरु भएको हो। यसको स्थान कण्ठ हो। आवाज सङ्केतमा यस्तो हुन्छ। यसमा कुनै चिन्ह रहँदैन। यसैले यसलाई शुद्ध मध्यम मानिन्छ। तर यसलाई कोमल स्वरका रूपमा पनि लिएको छ। शुद्ध मध्यमको माथि धर्कोद राखिँदा यस्तो तीव्र मध्यम बन्न जान्छ। गान्धार आदि स्वरको परिवर्तनका माध्यमद्वारा अत्यन्त मनमोहक त्यस गानको श्रवण गर्दा अन्यको युगसम्म ब्रह्मलोकमै बसे रे उनलाई त्यसको अनुभवसम्म हुन सकेन र उनलाई एक मुठ पनि बितेको छैन जस्तो लागिरहेको थियो। गाउने बजाउने सबै कार्यक्रम समाप्त भएपछि राजा रेवतले ब्रह्माजीलाई प्रणाम गर्दै आफ्नी कन्याका लागि उपयुक्त वरका विषयमा सोधे। तत्पश्चात ब्रह्माजीले भन्नुभयो, तिमीलाई जुन वर अभिमत अर्थात् रुचि लागेको छ उसका विषयमा बताऊ। त्यसपछि उनले ब्रह्माजीलाई प्रणाम गर्दै आफूलाई रुचि लागेको सबै वरहरूका विषयमा बताइसकेपछि ब्रह्माजीसँग सोधे, हजुरले यिनीहरूमध्ये कसलाई असल ठान्नुहुन्छ जससँगै मैले आफ्नी कन्याको विवाह गरिदिन सक्दछु। यसपछि भगवान श्री विष्णुको नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले केही मात्रामा आफ्नो शिर झुकाएर मुस्कुराउँदै भन्नुभयो, तिमीले आफूलाई असल लागेका वरहरूका विषयमा कुरा गरिरहेका छौ।
तिमीहरूमध्ये कसैका पनि छोरा नाति आदि सन्तानहरू संसारमा यस समयमा कोही पनि जीवित अवस्थामा रहेका छैनन्, किनकि यहाँ गन्धर्वहरूको गीतमा अत्यन्त मगन भएर तिमीले धेरै युग बिताइसकेका छौ। यस समयमा पृथ्वीमा 28औं मनुको चतुर्युग प्राय समाप्त भइसकेको छ रे कलियुग आरम्भ हुने लागेको छ। यस समयमा तिमी एकाकी अर्थात् एक्लो पुरुष मात्र रहेका छौ, अर्थात् वर्तमान अवस्थामा तिमी समानको अर्को कुनै पुरुष जीवित अवस्थामा छैन। यसैले अन्य कुनै उपयुक्त वरसँगै यी कन्याको विवाह गरिदेऊ। यस समयमा तिम्रा पुत्र, मित्र, स्त्री, मन्त्रीहरू, आफ्ना बन्धु बान्धवहरू, सेवक सेविकाहरू, सेना र कोषाध्यक्ष अर्थात् सम्पत्तिको देखरेख गर्ने व्यक्ति आदि सबैको अवसान अर्थात् मृत्यु भइसकेको छ। त्यसपछि अत्यन्त भयभीत भएका राजा रेवतले ब्रह्माजीलाई प्रणाम गर्दै फेरि पनि भगवान, यस्तो अवस्थामा मैले आफ्नी कन्याको विवाह कोसँग गरिदिउँ। त्यसपश्चात सब लोकका सर्वमानी गुरु भगवान श्री विष्णुका नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले केही नम्र एवं हात जोडिरहेका राजासँग भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, जुन अजन्मा एवं अविनाशी परब्रह्म परमात्माको आदि मध्य र अन्त्यका बारेमा हामीलाई ज्ञान छैन, जो सर्वव्यापी दाता अर्थात् हामी सबैलाई धारण वा रक्षा गर्ने परमात्मा स्वरूप हुनुहुन्छ रे जसको तत्व, सीमा, स्वभाव रे बलका विषयमा हामी केही पनि जान्न सक्दैनौँ। कला मूर्तबाट सम्पन्न भएको काल पनि जसका विभूतिहरूको कारण हुन सक्दैन, जसको जन्म रे मृत्यु पनि हुन सक्दैन, अर्थात् जो अजर र अमर हुनुहुन्छ तथा जो सनातन एक स्वरूप रहनुहुन्छ रे जसलाई नामका माध्यमद्वारा सङ्केत गर्न सकिँदैन, अर्थात् जो नाम र रूपबाट पूर्ण रूपमा रहित हुनुहुन्छ, जुन परब्रह्म परमात्मा अच्युतको कृपा प्राप्त गरेर मैं प्रजाहरूको सृष्टि गर्दछु, जसका क्रोधबाट उत्पन्न भएका रुद्रले सृष्टिको विनाश अर्थात् सार गर्दछन्, जुन परब्रह्म परमात्माबाट मध्यमा अर्थात् बीचमा जगत स्थितिकारी विष्णु स्वरूप पुरुष उत्पन्न भएर जगतको स्थिति अर्थात् पालना गर्नुहुन्छ, जो स्थितिका समयमा स्वयं नै विष्णु स्वरूप हुनुहुन्छ, जसले रुद्र स्वरूप धारण गरेर जगतको विनाश अर्थात् सार वा प्रलय गर्ने कार्य गर्नुहुन्छ, जसले अनन्त शरीर धारण गरेर सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ, जसले श्वास रे प्रवासको स्वरूप धारण गर्नु भएर जीवलाई चेष्टा गर्ने शक्ति दिनुभएको छ, जसले अन्न र जल अर्थात् पानीको स्वरूप धारण गरेर सम्पूर्ण जीव मात्रलाई सन्तुष्ट तृप्त गराइदिनुहुन्छ, तथा जसले विश्वको अवस्थितिका लागि आकाश रूप भएर सबैलाई अवकाश अर्थात् खाली ठाउँ उपलब्ध गराइदिनुहुन्छ, जसले स्वयं सृष्टिकर्ता भए तापनि विश्वरूपबाट आफैले आफ्नो रचना गर्नुहुन्छ, जो सम्पूर्ण जगतको पालन पोषण कर्ता भए तापनि आफैले आफ्नो पालन पोषण गर्नुहुन्छ, जसले सम्पूर्ण विश्वको सार गर्नु भए तापनि स्वयं आफू सुरक्षित रहनुहुन्छ रे जो बाहेक अन्य कुनै पदार्थ छैन, जो अव्यय अविनाशी परब्रह्म परमात्मा हुनुहुन्छ, जसको एक अंशमा सम्पूर्ण जगत अवस्थित रहेको छ, जुन आदि पुरुष जगत स्वरूपमा अवस्थित रहनु भएको छ, जो यो सम्पूर्ण जगतको आश्रय स्वयम्भू अर्थात् परमेश्वर हुनुहुन्छ। हे नरेश, सम्पूर्ण जीव मात्रका कारण स्वरूप उहाँ आफ्नो एक अंशबाट पृथ्वी अवतीर्ण हुनुभएको छ, अर्थात् अर्को रूप धारण गरेर पृथ्वीमा आउनुभएको छ। हे राजन, पूर्व समयमा अमरावतीका समान अत्यन्त रमणीय जुन तिम्रो कुशस्थली नाम भएको नगर अर्थात् बस्ती थियो, यस समयमा द्वारिका नाम भएको नगर अर्थात् बस्ती भएको छ। त्यसै नगरमा भगवान श्री विष्णुको आफ्नो अंश बलदेवका रूपमा विराजमान हुनुभएको छ। तिमी आफ्नी कन्या
ती मायामा नर स्वरूप भएका श्री बलदेवजीलाई पत्नीका रूपमा देऊ। ती बलदेव संसारमा अत्यन्त प्रभावशाली रे प्रशंसनीय छन् रे तिम्री कन्या पनि स्त्रीहरूमा रतन स्वरूप छन्। यसकारण यी दुवैको संयोग अर्थात् परस्परको मिलन अत्यन्त योग्य हुन्छ। यसमा कुनै दुविधा छैन। पराशरजीले भन्नुभयो, भगवान ब्रह्माजीले यसरी बताइदिनु भएपछि राजा रेवतकुजीले पृथ्वीमा आएर हेर्दा सबै मनुष्यहरू हर्ष अर्थात् पूर्णको वा होचो शरीर भएका, थोरै मात्रामा तेज भएका, अलिअलि मात्र पराक्रम भएका, विवेकबाट पूर्ण रूपमा शून्य भएका देखे। अत्यन्त बुद्धिमान राजा रेवतकुजीले आफ्नो अमरावती समानको कुशस्थली नाम भएको बस्तीलाई अर्कै रूपमा परिवर्तित भएको देखे। त्यसपश्चात त्यहाँ आफ्नो पुत्री रेवती बलदेवजीलाई दिँदा भई बलदेवजीको वक्षस्थल अर्थात् छाती स्फटिक पर्वतका समान श्वेत वर्णको अर्थात् सेतो थियो। भगवान बलदेवजीले ती रेवतीलाई अत्यन्त दृढ शरीर भएकी अर्थात् अत्यन्त अग्ली देखेपछि आफ्नो हल्लोको अगाडिको भागले दबाइदिए रे अर्थात् थिचिदिए रे। ती कन्यालाई पनि अन्य स्त्री जस्तै होचो शरीर भएकी बनाइदिए। त्यस समयमा रेवती पनि त्यस अवस्थाका अन्य स्त्रीहरू जस्तै होची भइन्। तत्पश्चात बलदेवजी ती रेवतकुजी राजाकी कन्या रेवतीसँगै विधिपूर्वक विवाह गर्नुभयो। त्यसपछि धीर अर्थात् धेरै सम्पन्न भाव भएको हुनुभयो। राजा रेवत पनि पुत्रीको कन्यादान गरिसकेपछि तपस्या गर्नका लागि हिमालय पर्वतमा जाँदा भई। दोस्रो अध्याय योना सौरे सोब्रीको उपाख्यान। पराशरजीले भन्नुभयो, जुन समयमा राजा रेवतकुजी ब्रह्मलोकबाट फर्किएर आएका थिएनन्, त्यही बीचको समयमा पुण्यजन नाम भएका राक्षसहरूले उनको अमरावती समानको अत्यन्त सुन्दर नगरी कुशस्थलीमा विध्वंस मचाएर त्यसको पूर्ण रूपमा विनाश गरिदिएका थिए। त्यस समयमा रेवतकुजी राजा 100 भाइहरूले पुण्यजन नाम भएका राक्षसहरूबाट अत्यन्त भयभीत भएर 10 दिशाहरूमा भागेर आफ्नो जीवनको रक्षा गरे। तिनीहरूकै वंशज क्षत्रियहरू सबै दिशामा फैलिए। रष्टका वंशहरू रष्टका नामबाट प्रख्यात भए। नभागका पुत्र नाभाग, उनका पुत्र अम्बरीश रे अम्बरीशका विरूप नाम भएका पुत्र जन्मिए। विरूपका पुत्रको नाम प्रसदस्व थियो। प्रसदस्वका पुत्र रतिथर थिए। यिनी रतिथरका सम्बन्धमा निम्नानुसारको एक श्लोक बताइएको छ। यी सबै रतिथरका वंशज क्षत्रिय सन्तान भए तापनि पछि यिनीहरू नै आङ्गिरसका नामबाट प्रसिद्ध भए। यसकारण रतिथरका वंशजलाई क्षत्रोपयत अर्थात् क्षत्रिय धर्मसँगै नजिक भएका ब्राह्मण बन्न सकिन्छ। हाछ्यौ गर्दाका समयमा मनुका नाकबाट इक्ष्वाकु नाम भएका पुत्र उत्पन्न भए। इक्ष्वाकुका 100 पुत्र भएका थिए। तिनीहरूमध्ये विकुक्षी, निमि रे दण्डक यी 3 अत्यन्त प्रसिद्ध भएका थिए। उनीहरूका शकुनी आदि 50 पुत्रहरू उत्तरपथका राजा भएका थिए रे अन्य 48 पुत्रहरू दक्षिणपथका राजा भए। एक दिन राजा इक्ष्वाकुले आफ्ना पुत्र विकुक्षीलाई अष्टका अर्थात् सप्तमी, अष्टमी, नवमी यी 3 दिनको समुदाय मार्ग, पौष, माघ, फाल्गुन यी 4 महीनाको कृष्ण पक्षको अष्टमी तिथि वा यी 4 तिथिमा गरिने श्राद्धका लागि श्राद्ध गर्ने योग्य मासु ल्याउने आज्ञा दिए। उनी पनि पिताको आज्ञा शिरोधारी गरेर वनमा गए। उनले त्यहाँ धेरै मृगहरूको हत्या गरेपछि उनी अत्यन्त थकित रहे, भोकले पीडित भए। तत्पश्चात उनले मारेर एकत्रित गरिएका पशुहरूमध्ये एउटा खरायोको भोजन गरेपछि अन्यको मासु ल्याएर आफ्ना पिताजीलाई समर्पण गरिदिए। त्यसपछि राजा इक्ष्वाकुले इक्ष्वाकुकुलका पुरोहित वशिष्ठ मुनिसँगै सबै मासुलाई पवित्र गराइदिने अनुरोध गरे। त्यस समयमा वशिष्ठ मुनिले भने, यो अपवित्र मासु कुनै प्रयोजन छैन, किनकि तिम्रा दुरात्मा अर्थात् पापी पुत्रले सबै मासु अपवित्र अर्थात् झुठो गराइदिएका छन्।
किनकि तिम्रा यी पुत्रले यो सबै मासुमध्ये एउटा खरायो खाइसकेका छन्। जब गुरु वशिष्ठले यसो भनी त्यस पश्चात इक्ष्वाकुका ती पुत्र कुक्षी ससादका नामले प्रसिद्ध भइरे राजाले ती पुत्रको परित्याग गरिदिए। तत्पश्चात राजा इक्ष्वाकुको मृत्यु भएपछि विकुक्षी धर्मानुसार सम्पूर्ण भूमण्डलको राजा भएर शासन गर्न थाले। ससादका प्रञ्जय नाम भएका पुत्र जन्मेका थिए। विद्वत वर्गहरूका अनुसार परापूर्व कालमा त्रेतायुगमा देवता र दानवहरूका बीचमा अत्यन्त भयानक युद्ध भयो। त्यस युद्धमा अत्यन्त बलशाली दानवहरूबाट पराजित भएका देवताहरू भगवान श्री विष्णुको आराधना गर्न थाले। त्यसपछि अनादि निधन र सम्पूर्ण जगतका पालन पोषण कर्ता भगवान श्री विष्णुले देवताहरूदेखि प्रसन्न भएर भन्नुभयो, तिमीहरूले जुन मनोकामना लिएर मेरो आराधना गरिरहेका छौ त्यो तिमीहरूको चाहनाका विषयमा मलाई ज्ञान भइसकेको छ। त्यो तिमीहरूको मनोकामना पूर्ण हुने उपाय मैं तिमीहरूलाई बताउने छु। राजर्षि ससादका अत्यन्त बलशाली परञ्जय नाम भएका क्षत्रिय श्रेष्ठ पुत्र रहेका छन्। मैं स्वयं उनको शरीरमा अंश रूपबाट प्रवेश भएर सम्पूर्ण असुरहरूको पूर्ण रूपमा सर्वनाश गरिदिने छु। तिमीहरूले असुरहरूको हत्याका लागि परञ्जयलाई कर्मोद्योगी अर्थात् युद्ध गर्नका लागि तयार गराओ। देवताहरू भगवान श्री विष्णुबाट यी कुराहरू सुनिसकेपछि उहाँलाई प्रणाम गरेर परञ्जयका नजिकमा गए। देवताहरूले परञ्जयका नजिकमा आएर भने, हे क्षत्रिय श्रेष्ठ, हामी तपाईँसँगै अत्यन्त विनयपूर्वक प्रार्थना गर्दछौँ। हामी शत्रुको विनाश गर्ने कार्यमा अत्यन्त तत्परतापूर्वक लागिरहेका छौँ। यस कार्यमा तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्। यसैले हामी तपाईँसँगै सहयोगका माग्नका लागि आएका हौँ। हामी अभ्यागत अर्थात् तपाईँका सामुनि आएका वा तपाईँका अतिथि बनेका पुरुषहरूको अपमान न गरिदिनुहोस्। देवताहरूद्वारा यसरी प्रार्थना गरिएपछि परञ्जयले भनी, सम्पूर्ण तिलोका अधिपति सत्क्रतु अर्थात् 100 पटक यज्ञ गर्ने जुन तपाईँहरूका इन्द्र छन्, यदि मैं उनका कानमा बसेर युद्ध गर्ने अवसर पाउँछु भने मैं तपाईँहरूलाई सहयोग गर्नेछु, अन्यथा मैं सहयोग गर्ने असमर्थ छु। परञ्जयका यस प्रकारका कुरा सुनिसकेपछि सम्पूर्ण देवताहरू र इन्द्रले पनि ठीक छ, यस्तै हुन्छ भनेर उनको कुरालाई स्वीकार गरे। त्यसपछि देवासुर सङ्ग्राममा अर्थात् देवता र असुरहरूको युद्धमा साण्डेको स्वरूप धारण गरेका इन्द्रका पिठोमा सवार भएका अत्यन्त प्रसन्न राजा परञ्जयले चराचर जगतका गुरु भगवान श्री विष्णुको तेज अर्थात् शक्तिबाट सम्पन्न एवं परिपुष्ट भएर सम्पूर्ण असुरहरूको पूर्ण रूपमा विनाश गरे अर्थात् सबै असुरहरूको हत्या गरिदिए। किनकि राजा परञ्जयले साण्डेको रूप धारण गरेका इन्द्रको ज्वरोमा बसेर असुरहरूमाथि विजय प्राप्त गरे। यसैले उनको नाम अक्कुतस्थ भएको हो। अक्कुतस्थका अनेक नाम भएका एक पुत्र थिए। अनेनका पुत्र पर्थु भएका थिए रे पर्थुका पुत्र विश्वगस्व तथा उनका पुत्र आरद्र भएका थिए। आरद्रका पुत्र योनासो भए तथा योनासोका श्रावस्त नाम भएका पुत्र जन्मिए। यिनै श्रावस्तले श्रावस्ती नाम भएको नगरी अर्थात् बस्ती बसाए। श्रावस्तका पुत्र सर्व रे उनका पुत्र कोलयासो भए। यिनै कोलयासोले 21,000 पुत्रहरूबाट सम्पन्न भएर एवं वैष्णव तेजको प्रभावबाट परिपूर्ण भएर तंग ऋषिको विरोधी धन्दु नाम भएको असुरको विनाश गरेर दुन्दुमार नाम प्राप्त गरेका थिए। अर्थात् दुन्दुको विनाश गरेकाले यिनको नाम दुन्दुमार भयो। यिनै कोलयासोका सम्पूर्ण पुत्रहरू त्यही दुन्दु नाम भएको असुरको मुखबाट निस्किएको निश्वासबाट उत्पन्न भएको अग्निमा जलेर नष्ट भएका थिए। तिनीहरूमध्ये दृढासौ, चन्द्रासौ र कपिलासौ यी 3 जना मात्रै जीवित रहेका थिए। दृढासौका पुत्र रत्नका रूपमा वार्यसौ र वार्यसौका पुत्रका रत्नका रूपमा निकुम जन्मिएका थिए। यसरी नै निकुमका पुत्रका रूपमा शैतासौ र शैतासौका पुत्र रत्नका रूपमा कृशासौ जन्मिएका थिए। त्यसै गरी
कृशासव का पुत्र रत्न को रूप में प्रसेनजीत रे प्रसेनजीत का पुत्र रत्न का रूप में युवनासव जन्मिएका थिए। युवनासव का कुनै सन्तान नभएकाले उनी अत्यन्त दुखी भएर ऋषिहरूको आश्रममा बस्ने गर्दथे। यसरी धेरै समय बितिसकेपछि कृपालु ऋषिहरूले युवनासवलाई पुत्र प्राप्ति होस् भन्ने लक्ष्यका साथै यज्ञ आरम्भ गरे। यो यज्ञ मध्यरात्रिमा पूर्ण भयो। ऋषिहरू मन्त्रहरूद्वारा अभिमन्त्रित जल भएको कलशलाई वेदीका बीचमा राखेर सुते। त्यसपश्चात ऋषिहरू सुतिसकेपछि अत्यन्त त्रिखाएर व्याकुल भएका राजा युवनासवले त्यस स्थानमा प्रवेश गरे। तर ऋषिहरू सुतिरहेको देखेर उनीहरूलाई निद्रामा व्यवधान उत्पन्न गराउने उपयुक्त नदेखिएकाले उठाएनन्। राजा युवनासवले त्यो अपरिमित अर्थात् असीम आत्मशाली मन्त्रहरूद्वारा अभिमन्त्रित गरिएको कलशको जल पिए। निद्राबाटै पिउजिएपछि ऋषिहरूले जिज्ञासा व्यक्त गरे, कसले यो अभिमन्त्रित गरिएको जल पिएछ? यो जल पिएपछि राजा युवनासवकी पत्नीले अत्यन्त पराक्रमशाली पुत्र जन्माउने थिइन्। यो उनीका लागि तयार गरिएको थियो। यस प्रकारको कुरा सुनिसकेपछि राजाले भनी, मैले नि अज्ञानताका कारणले गर्दा त्यो जल पिएँ। त्यसपछि राजा युवनासवका पेटमा गर्भ स्थापित भयो र त्यो क्रमबद्ध रूपमा बढ्न थाल्यो। समय पूर्ण भएपछि त्यो बालक राजाको दाहिने कोख फुटाएर बाहिर निस्कियो। तर त्यसको पीडाले राजाको मृत्यु भएन। त्यस बालकले जन्म लिएपछि ऋषिहरूले भने, यो बालक के खाएर बाँच्दछ, अर्थात् यसले कसको स्तनपान गर्दछ? त्यसै समयमा देवराज इन्द्र आएर भने, यो बालक मेरो आश्रममा जीवित रहन्छ, यसकारण यस कुमारको नाम मान्धाता रहने गयो। देवराज इन्द्रले त्यस बालकका मुखमा सोरी ओला राखिदिए रे बालकले त्यो ओला चुस्न थाल्यो। त्यो अमृतमय ओला चुसेको कारणले गर्दा त्यो बालक एक दिनमै पूर्ण कदको भयो। तिनी बालक मान्धाता पृथ्वीका चक्रवर्ती राजा भए। उनले सप्तद्वीप भएको सम्पूर्ण पृथ्वीको उपभोग गरे। यिनी मान्धाताका विषयमा एउटा श्लोक आएको छ जसमा भनिएको छ, जहाँबाट सूर्य उदय हुन्छन् त्यहाँदेखि र जहाँ सूर्य अस्त हुन्छन् त्यहाँसम्म, अर्थात् यस बीचको सम्पूर्ण भूमण्डललाई युवनासवका वंशज राजा मान्धाताको राज्य भएको बताइएको छ। ती चक्रवर्ती राजा मान्धाताको 10 बिन्दुकी कन्या बिन्दुमतीसँग विवाह भयो। ती बिन्दुमतीका गर्भबाट पुरुकुत्स, अम्बरीश र मुचुकुन्द नाम भएका 3 पुत्रहरू तथा 50 कन्याहरू जन्मी। त्यस समयमा हर्वश सोब्री नाम भएका महर्षिहरूले 12 वर्षसम्म जलमा निवास गरे। त्यस जलमा सम्बन्ध नाम गरेको अत्यन्त धेरै सन्तानहरू भएको र अत्यन्त दीर्घकाल अर्थात् अग्लो शरीर भएको एक मत्स्यराज बस्दथ्यो। त्यस मत्स्यराजका छोरा नाति र छोरीपट्टिका नाति जुनसुकै समयमा पनि उसको पार्श्व अर्थात् शरीरको कोखा जहाँ करेड रहन्छ अगाडि पछाडि छाती र शिरमा रमण गर्दै दिनरात अत्यन्त आनन्दित हुने गर्दथे। यो बाल क्रीडालाई हेरिरहेका महर्षिका अगाडिपट्टि सम्पट नाम भएको महामत्स्य आफ्ना सन्तान आदिको स्पर्शबाट अत्यन्त आनन्दित भएर छोरा नाति र छोरीपट्टिका नातिहरूसँगै अनेकौँ किसिमको रमाइलो गर्दथ्यो। तथा जलमा निवास गर्ने सोब्री ऋषि पनि एकाग्रतापूर्वक गरिएको समाधि परित्याग गरेर आफ्ना सन्तानहरूसँगै मनमोहक क्रीडा गरिरहेको त्यस मत्स्यराजलाई देखेर आफ्नो मनमा विचार गर्दथे, अहो यो मत्स्यराज कति भाग्यमानी रहेछ, किनकि यो मत्स्य अर्थात् माछा जस्तो निकृष्ट योनिमा जन्म लिएर पनि आफ्ना यी सबै सन्तानहरूसँगको क्रीडामा रमाइरहेको देख्दा मेरो मनमा अत्यन्त स्पृहा अर्थात् इच्छा उत्पन्न गराइदिन्छ। मैले पनि यसरी नै आफ्ना सन्तानहरूसँगै रमाइलो गर्दाका अवस्थामा कति आनन्द प्राप्त हुन्थ्यो होला। यस प्रकारको विचार गरेपछि महर्षि सोब्री जलबाट बाहिर निस्केर संसार आश्रम अर्थात् गृहस्थ आश्रममा प्रवेश गर्ने कामनाले अभिप्रेत भएर आफूलाई कन्या माग्नका लागि राजा मान्धाता भएका ठाउँमा गए। महर्षि सोब्री आएको खबर प्राप्त भएपछि स्वयं राजा मान्धाताले उठेर अर्घ्यादिका
का माध्यम द्वारा सम्यक अर्थात सबै किसिमबाट उनको पूजा गरी त्यसपश्चात आसनमा विराजमान भएपछि ऋषिले भने, हे राजन, मैं विवाह गर्ने मनसाय लिएर यहाँ आएको हुँ। मलाई तपाईँकी कन्या दिनुहोस्। मैं याचक हुँ अर्थात माग्न आएको छु। यसैले चाहना गरेका वस्तु नदिएर मलाई निराश नबनाइदिनुहोस्। कुटस्थ वंशीहरूले आफ्नामा आएको याचकलाई कहिले निराश बनाएका छैनन्। हे राजन, पृथ्वीमा अनेकौं राजाहरू छन्, उनीहरूका केयौं कन्याहरू रहेका छन्, तर तपाईँको यो कुल अत्यन्त प्रशंसनीय र आदरणीय रहेको छ, किनकि याचकले कामना गरेको वस्तु उसलाई दिएर सन्तोष पार्ने यो कुलको परम्परा रहेको छ। हे राजन, तपाईँ अपनी 50 कन्याहरूमध्ये एउटी मात्र मलाई दिनुहोस्। हे भूपति, मैं यस समयमा मेरो प्रार्थनाको अवहेलना हुने आशंकाबाट उत्पन्न भएको दुःखले गर्दा अत्यन्त भयभीत भइरहेको छु। त्यसकारण मलाई निराश नबनाइदिनुहोस्। पराशरजीले भन्नुभयो, ऋषिका यस प्रकारका कुरा सुनिसकेपछि उनको जराजीर्ण अर्थात् बुढेसकालले कमजोर भएको शरीर देखेर खण्डन गर्न नसकी ती सोब्रीको श्रापका डरले अत्यन्त भयभीत भएका राजा मान्धाता शिर निहुर्याएर धेरै समय विचारमगन भइन्। सोब्रीले भनी, हे राजन, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मैले यसमा गर्न नसकिने कुरा त केही पनि भनेको छैन। तपाईँले जुन कन्या एक दिन अनिवार्य रूपमा अर्कालाई दिनै पर्दछ, यदि तिनै कन्याबाट म सन्तोष हुन्छु भने मैले सबै बीज प्राप्त गर्दछु। पराशरजीले भन्नुभयो, त्यसपछि ऋषि सोब्रीको श्रापका कारणले गर्दा अत्यन्त भयभीत भएका राजा मान्धाताले अत्यन्त विनम्रतापूर्वक ऋषिसँग भनी, राजाले भने, भगवान, हाम्रो कुलको परम्परा अनुसार जुन उत्तम कुलको वरलाई कन्याले मन पराउँछिन् त्यसलाई कन्यादान दिने परम्परा छ। तपाईँको प्रार्थना त मेरो मनोकामना भन्दा पूर्ण रूपमा अलग किसिमको छ। यो कसरी उत्पन्न भयो मैं आफै अनभिज्ञ रहेको छु। यस्तो अवस्थामा मैले के गर्नु पर्दछ मलाई त्यसको ज्ञान पनि हुन सकिरहेको छैन। यसैले मैं अत्यन्त चिन्तित भइरहेको छु। राजा मान्धाताको यस प्रकारको कुरा सुनेपछि ऋषि सोब्रीले विचार गरे, अहो, मलाई कन्या नदिने यो एउटा राम्रो उपाय हो। यी ऋषि व्रत छन्, त्यसकारण यिनलाई स्त्रीहरूले प्रेम गर्न सक्दैनन्। कन्याका विषयमा पनि यो नियम लागू हुन्छ, अर्थात् निश्चित रूपमा कन्याहरूले यिनलाई मन पराउने छैनन्। यस्तो विचार गरेर राजाले यसो भनेका हुन्। त्यस समयमा ऋषि सोब्रीले यस्तो विचार गरी राजा मान्धातासँगै भनी, हे राजन, तपाईँको कुलको परम्परा अत्यन्त राम्रो छ। मैं निश्चित रूपमा त्यसैको अनुसरण गर्नेछु। मलाई कन्याहरूको खोपीमा प्रवेश गर्नका लागि बाटो छाडिदिने कन्याका सुरक्षा गर्नेहरूलाई आज्ञा दिनुहोस्। त्यहाँ यदि कुनै कन्याले मसँगै विवाह गर्ने इच्छा व्यक्त गरिन भने मात्रै म ती कन्यालाई ग्रहण अर्थात् स्वीकार गर्दछु र यदि त्यहाँ सबैमा नकारात्मक भावना रहेको अनुभव भयो भने यो जीवनको ढल्दो अवस्थामा मलाई यो अनावश्यक कार्यको कुनै प्रयोजन छैन। यसरी बनिसकेपछि ऋषिले मौन धारण गरे। तत्पश्चात ऋषिले श्राप देलान् भनेर अत्यन्त भयभीत भएका राजा मान्धाताले कन्याहरूको खोपीका सुरक्षाकर्मीहरूलाई ऋषिलाई भित्र जान दिने आज्ञा दिए। त्यसपछि महात्मा सोब्रीले कन्याहरूको खोपीमा प्रवेश गर्दाका समयमा सम्पूर्ण सिद्ध गन्धर्व र मनुष्यका तुलनामा अत्यन्त मनमोहक स्वरूप धारण गरे। त्यसपछि ती ऋषिलाई कन्याहरूका खोपीभित्र लगेर कन्याका सुरक्षाकर्मीहरूले भने, तपाईँहरूका पिताजीको आज्ञा अनुसार यी ब्रह्मर्षि कन्यार्थी भएर यहाँ आउनु भएको छ र मैले यी ऋषिसँगै प्रतिज्ञा गरेको छु, यदि मेरी कुनै कन्याले तपाईँलाई स्वेच्छापूर्वक स्वीकार गरेका अवस्थामा कुनै किसिमको उनीहरूको चाहना विपरीत कार्य गर्ने छैन। यस प्रकारको कुरा सुनेपछि सबै कन्याहरूले कामभोगमा अत्यन्त आसक्त भएका हात्तीका ढोइहरूले जसरी युद्धपति गजरालाई वर्ण गर्ने व्याकुलता
व्यक्त गर्दछन्। त्यसरी नै मैं एक्लै गर्दछु भनेर ऋषिप्रति अत्यन्त अनुराग वा प्रेम रे अभिलाषा व्यक्त गरी उनीहरू एक आपसमा भन्न थाले, हे बहिनीहरू, तिमीहरू अनावश्यक प्रयासमा नलाग, किनकि मैले यी प्रेम ऋषिलाई वरण गरिसकेकी छु, अर्थात् मैले आफ्नो पति स्वीकार गरिसकेकी छु। अब यी तिमीहरूका लागि उपयुक्त छैनन्, किनकि यी मेरा पति भइसके। ब्रह्मजीले यिनीलाई मेरै पति रे मलाई यिनकी पत्नीका रूपमा उत्पन्न गराइदिनु भएको हो। त्यसकारण तिमीहरू पूर्ण रूपमा शान्त भएर बस। कोही भन्न थाले, अहो, यिनले जुन समयमा हाम्रा घरमा कदम राखे त्यसै समयमा मैले सबैभन्दा पहिले यिनलाई वर्ण गरेर आफ्नो पतिका रूपमा स्वीकार गरिसकेकी छु। तिमीहरू अनावश्यक रूपमा किन विवाद गरिरहेका छौ? त्यस समयमा मैले वर्ण गरेँ। यस विषयका आधारमा राजकन्याहरूका बीचमा विवाद आरम्भ भयो। जब सबै कन्याहरूले अत्यन्त प्रेमपूर्वक ती अनिन्दनीय कीर्ति भएका ऋषिलाई वर्ण गरे, अर्थात् आफ्नो पतिका रूपमा स्वीकार गरे। त्यस पश्चात त्यहाँ खटाएका सुरक्षाकर्मीहरूले अत्यन्त विनम्रतापूर्वक राजाका नजिकमा गएर त्यहाँको अवस्थाका बारेमा जस्तोको त्यस्तै सुनाए। यी सबै कुरा सुनिसकेपछि राजा मान्धाता अत्यन्त विस्मयपूर्वक भन्दछन्, तिमीहरू यो के भनिरहेका छौ? यो कसरी भयो? अब म के गरौँ? मैले ती ऋषिलाई भित्र जाने अनुमति किन दिएछु? यसरी मानसिक रूपमा मनन गर्दै अत्यन्त व्याकुलतापूर्वक आफ्नो चाहना नभए तापनि अत्यन्त कठिनतापूर्वक उनले आफ्ना वचनको पालना गरे। यसरी विवाह सम्पन्न भयो रे महर्षि शोभरी ती सबै कन्याहरूलाई साथमै लिएर आफ्नो आश्रममा पुगे। त्यसपछि महर्षि शोभरीले त्यस तपोवनमा सम्पूर्ण कला कौशल कारिगरीका निर्माणमा द्वितीय अर्थात् दोस्रो ब्रह्माका समान विश्वकर्मालाई बोलाएर आदेश दिए कि सबै कन्याहरूमध्ये प्रत्येकका लागि अलग अलग महल बनाइदिनुहोस्, जसमा पूर्ण रूपमा फुलेका कमल रे चराहरूको चुचु चिन्चीको आवाज, हँसहरू आदि जलपक्षीबाट पूर्ण रूपमा शोभायमान भएको जलाशय अर्थात् तलाव वा पोखरी पनि रहोस्, अत्यन्त सुन्दर मनमोहक शैया रे ओढ्ने कपडा रहेको होस् तथा तिनीहरूका अत्यन्त रमणीय बगैँचा पनि रहेको हुनुपर्दछ। त्यस पश्चात सबै किसिमका कला कौशलका विशेष आचार्य विश्वकर्माले पनि ऋषि शोभरीको आज्ञाअनुसार सम्पूर्ण कार्य सम्पन्न गरेर ऋषिलाई देखाए। त्यसपछि महर्षि शोभरीको आज्ञाअनुसार ती मेलहरूमा अनपयानन्द अर्थात् कहिले विनाश नहुने आनन्द नाम भएको महानिधिले निवास गर्न थाल्यो।